राजा महेन्द्र भावी राजाहरूले देशलाई राम्रोसँग बुझेको हुनुपर्छ भन्ने धारणा राख्थे र यस्तै सोचको परिणामस्वरूप बुढा नीलकण्ठ स्कुल स्थापना हुन पुगेको जानकारी यसअघि नै भइसकेको छ। विदेशमा पढाएकोले वीरेन्द्रले देशलाई राम्ररी बुझ्न नसकेको विश्वास महेन्द्रमा थियो। त्यसैले नवयुवराज र त्यसपछिको पुस्ताको शिक्षा दीक्षा नेपालमै हुनुपर्छ भन्ने सोच उनले बनाएका थिए। आफ्नो पिताको यस्तो इच्छाबारे वीरेन्द्र जानकार थिए र पछिल्लो समयमा उनले पनि स्वदेशी शिक्षामा जोड दिन थालेको महसुस समकालीनहरूले गरेका थिए। यसै क्रममा युवराजाधिराज दिपेन्द्रलाई सैन्य तालिम दिने कुरा पनि उठ्यो। तालिमका लागि ब्रिटेन या अस्ट्रेलिया पठाउने योजना तल्लो तहबाट बन्दै थियो, तर राजा वीरेन्द्रले तालिमका लागि दिपेन्द्रलाई विदेश पठाउने प्रस्तावमा असहमति जनाए। उनले भक्तपुर स्थित सैन्य तालिम केन्द्र खरिपाटीमा नै आफ्ना छोरालाई तालिम दिने व्यवस्था मिलाउनको लागि आदेश दिए र सोही बमोजिम दिपेन्द्रलाई खरिपाटीमा तालिमका निम्ति पठाइयो। हतियार चलाउन र निशानाबाजीमा दिपेन्द्र अब्बल थिए, साँच्चै अब्बल थिए। अनुशासन र शारीरिक अभ्यासको मामिलामा भने उनको छवि केही भिन्न थियो। दिपेन्द्रलाई अन्य तालिमे सरहको व्यवहार नगरी भावी राजाकै रूपमा विशेष व्यवहार हुँदा त्यहाँ उनी वास्तवमा पुलपुलिएका थिए। राजा वीरेन्द्र दिपेन्द्रलाई अन्य तालिमे सरह व्यवहार गरियोस् भन्ने चाहन्थे, तर खरिपाटी तालिम केन्द्रको कमान्ड सम्हालिरहेका अधिकृतहरूले राजाको इच्छा अनुरूपको व्यवहार प्रस्तुत गरिरहेका थिएनन्। त्यहाँ त्यसरी दिपेन्द्रलाई बेग्लै व्यवहार गरिनुको फाइदा उनीसँगै तालिम लिइरहेका साथीहरूले पनि उठाउने गर्थे। तालिमेहरूमध्ये धेरैमा चुरोट तान्ने बानी थियो। उनीहरू आफ्नो चुरोट पनि दिपेन्द्रलाई राख्न दिने गर्थे। तालिममा सामेल भएकाहरूलाई चुरोट तान्ने अनुमति थिएन र त्यसलाई अनुशासन उल्लङ्घन मानेर कठोर सजाय दिने गरिन्थ्यो। तर दिपेन्द्रले चुरोट बोक्ने र तान्ने छुट पाएका थिए। कसैले पनि उनको शरीर खान तलासी लिँदैन्थ्यो। दिपेन्द्र एक प्रकारले खुला स्वभावका व्यक्ति प्रतीत हुन्थे। साथीहरूको मन राख्नका निम्ति अनुशासन उल्लङ्घन गर्न पनि उनी हौसिन्थे। यस्तै घटना बेलायतमा पनि भएको थियो। इटन कलेजमा पढ्दा कुनै देशको युवराज हुनुको छुट उनले पाएका थिए। त्यही छुटको दुरुपयोग गर्दै साथीहरूका निम्ति मदिरा खरिद गरेर ल्याइदिने काम पनि उनी गर्ने गर्दथे। यही कर्म गरे बापत कलेजमा उनी दण्डित भएका थिए। यसरी एकपटक दण्डित भइसक्दा पनि दिपेन्द्रमा सुधारका सङ्केतहरू देखिएनन्। आफूलाई ठिक लागेको काम कुरा जसरी भए पनि गरी छाड्ने स्वभाव चरित्र दिपेन्द्रको थियो। दिपेन्द्र सामान्य होइन, बलियो राजा हुन मन गर्थे। तर राजा या युवराजले पालना गर्नै पर्ने मूल्य मान्यता र अनुशासन प्रति भने उनी सधैँ उदासीन देखिन्थे। विक्रम सम्वत 2045 तिरको कुरा हो। श्री 5 महाराजाधिराज वीरेन्द्रबाट युवराजाधिराज दिपेन्द्रलाई काठमाडौँ उपत्यका वरिपरि ट्रेकिङ गराउन हुकुम भयो। त्यस निम्ति राजपरिवार सुरक्षाका निम्ति चयन गरिएका टिका धमलालाई आवश्यक व्यवस्था मिलाउन राजाबाट आदेश भएको थियो। राज आदेशको केही दिनमै युवराजाधिराजको ट्रेकिङ उपत्यकाको पूर्वतर्फको पहाड चढेर सुरु भएको थियो। दोस्रो दिन मध्याह्नमा सूर्य विनायक पुगेका थिए दिपेन्द्र। टन्टलापुर घाम, 2 दिनदेखिको हिँडाइबाट थकित शरीर। दिपेन्द्रले सूर्य विनायकमा छ्याङ सर्भ हुने भट्टी देखे। मोहीको स्वादमा उपलब्ध हुने छ्याङ दिपेन्द्रले त्यसअघि पनि पिउने गरेका हुँदा हुन्। सायद उनको मुख रसायो भट्टी देखेपछि र लामबद्ध भएर हिँडिरहेका उनी लाइन छाडेर भट्टीभित्र पसे।
करिब 150 वर्ग फिटको त्यो कोठा, 4वटा काठका टेबुल र बेन्च, अँध्यारो कुनामा प्लास्टिकबाट बनेका 2 ठुल्ठुला घ्याम्पा, वरिपरि झिङ्गा भुनभुनाइरहेका थिए। 4वटै टेबुलमा बसेर मानिसहरू छ्याङ पिउँदै गफिँदै थिए। बेन्चमा बस्ने ठाउँ थिएन। दिपेन्द्र थच्च भुइँमा बसे र भित्तामा अडेस लागे। भट्टीवाल्नी मैचाले यसमा बस्नुस् भनेर चकटी दिपेन्द्र भएतिर फालिदिइन्। मुसुक्क मुस्कुराउँदै दिपेन्द्रले चकटी आफूतिर सारे र ओछ्याए अनि भने, 1 जग छ्याङ दिनुहोस् न दिदी। भट्टी बाहिर दिपेन्द्रसँगै उनको सुरक्षामा खटिएको लावा लस्कर थियो र कमान्ड गरेका थिए टिका धमलाले। दिपेन्द्र छ्याङ पिउनका निम्ति भट्टीमा प्रवेश गरेको खबर धमलासम्म पुग्यो। उनी तत्क्षण दिपेन्द्र समीप पुगे र छ्याङ नपिउन आग्रह गरे। तर दिपेन्द्रले जिद्दी गरे, म पिउँछु तर धेरै नपिउँला। युवराज धिराजलाई सकुशल ट्रेकिङ गराउने जिम्मेवारी धमलाको थियो। त्यसरी दिउँसै छ्याङ या कुनै पनि मदिरा पिउँदै हिँडेको खबर नारायणहिटी राजदरबारसम्म पुग्यो भने त्यसको परिणाम के हुन सक्छ, त्यो जानकारी धमलालाई थियो। त्यसैले दिपेन्द्रलाई सम्झाइ बुझाइ गरेर भट्टीबाट बाहिर ल्याउनु धमलाका निम्ति कर्तव्य बनेको थियो, बाध्यता बनेको थियो। धमलाले भने, सरकार सेनाको पोसाकमा होइबक्सिन्छ। मौसुफबाट यसरी सैन्य पोसाकमा भट्टी प्रवेश गरेर छ्याङ लिइबक्सदा नेपाली सेनाको छवि के होला? मौसुफकै छवि सेनाभित्र कस्तो होला? विचार गरिबक्स्योस् त। धमलाको यसरी अनुनय विनय भएपछि दिपेन्द्रले, यहाँ एकछिन आराम गर्छु तर छ्याङ पिउँदिन, विश्वास गर पिउँदिन, मलाई आराम मात्र गर्न देऊ भनेर भने। युवराज धिराजले त्यति वचन दिइसकेपछि विश्वास नगर्नु पर्ने ठानेनन् धमलाले। छ्याङ नलिई बक्सेला है भन्दै टिका धमला भट्टीबाट बाहिर निस्किए। साँझ बास बस्ने व्यवस्था सूर्य विनायककै ब्यारेकमा गरिएको थियो। साँझमा त दिपेन्द्र छ्याङको नसामा लट्ठिएर ढुनमुनिँदै ब्यारेकमा पुगे। त्यस साँझ युवराजको अवस्था देखेर टिका धमला निकै चिन्तित र दुखी बने। उनी युवराजसँग बोलेनन् र नबोलेरै रात बिताए। भोलिपल्ट बिहान 8 बजेतिर ब्रेकफास्ट लिने बेलामा पनि उनीहरू बीच बोलचाल भएन। दिपेन्द्र अनेक बहानामा धमलासँग बोल्ने र सहज वातावरण बनाउने प्रयास गर्दै थिए, तर धमला बोलेनन् र बोल्दै बोलेनन्। ब्रेकफास्ट पछि ट्रेकिङ सुरु भयो। सूर्य विनायक माथिको हरियो काउली जस्तै देखिने पहाड हुँदै टोली ललितपुरको लुबु माथिको पहाडतिर जानुपर्ने थियो। माथि खुला चौरमा पुगेपछि त्यही थकाइ मार्ने र दिउँसोको खाना पनि त्यही ठाउँमा पकाएर खाने व्यवस्था मिलाइएको थियो। खाना खाने क्रममा दिपेन्द्रले अब कहिल्यै पनि यसरी पिउँदिन भनेर कसम खाएपछि मात्र धमलासँग उनको बोलचाल सुरु भयो। त्यस दिनदेखि ट्रेकिङ अवधिभर दिपेन्द्रले त्यसरी छ्याङ या कुनै अन्य मादक पदार्थ सेवन गरेन। अर्को साल खप्तड क्षेत्रमा करिब साताव्यापी ट्रेकिङको क्रममा दिपेन्द्र धेरै अनुशासित रूपमा प्रस्तुत भएका थिए। तर भूगोलमा एमए को परीक्षा दिने क्रममा भने उनले अनुशासन तोड्ने प्रयास गरेका हुन्। काठमाडौँको पिपल्स क्याम्पसमा परीक्षा केन्द्र परेको थियो उनको। क्याम्पस व्यवस्थापनले छुट्टै कक्षमा राखेर दिपेन्द्रको परीक्षा लिने व्यवस्था मिलाएको थियो र यो खबर राजासम्म पुग्यो। राजा वीरेन्द्रले कदापि त्यसो गर्न नहुने भन्दै अन्य विद्यार्थीसँगै साधारण ढङ्गले परीक्षा दिने व्यवस्था मिलाउन आदेश दिए। राजाको आदेशपछि सामान्य विद्यार्थीका रूपमा दिपेन्द्रको परीक्षा लिइएको थियो। परीक्षा दिँदै गर्दा कतिपय प्रश्नको जवाब लेख्न सम्भवतः उनी असमर्थ भए। यताउताका विद्यार्थीलाई हेरे, सुरक्षाकर्मीहरूतिर हेरेर आँखै आँखाले अनुमति मागे।
दिपेन्द्रले चिट चोर्न अनेकौं यत्न गरे र एक हदसम्म उनलाई चिट चोरीमा सफलता पनि मिल्यो। यसरी युवराज धेरालले चिट चोरेको सूचना पिता राजा वीरेन्द्रसम्म सोही दिन पुग्यो। त्यसपछि वीरेन्द्रले दिपेन्द्रलाई बोलाएर भने, हेर, तिमी यो मुलुकको युवराजाधिराज हौ। तिमीले गर्ने हरेक काम र व्यवहारको मूल्याङ्कन भइरहेको हुन्छ। परीक्षा केन्द्रमा पनि तिमी होशियार हुनुपर्छ। अन्य विद्यार्थीतर्फ टाउको घुमाई घुमाई हेर्ने, कसैलाई सोध्ने या चिट चोर्ने काम पनि तिमीबाट भयो भने साह्रै नराम्रो हुनेछ। प्रतिष्ठा र आफ्नो इमेजको ख्याल सधैँ गर्नु है। राजाले यसरी सम्झाएको भोलिपल्टदेखि दिपेन्द्रले परीक्षामा चिट चोर्ने प्रयास कहिल्यै गरे। दिपेन्द्र सानैदेखि तीक्ष्ण र चतुर त थिए नै, ज्यादा चञ्चले पनि हुन्। दिपेन्द्रको चञ्चलतापूर्ण व्यवहार बुढा नीलकण्ठ स्कुलका सहपाठी तथा शिक्षक र प्रधानाध्यापकले राम्रैसँग सामना गरिरहनु पर्दथ्यो। बाल्यकालदेखि नै दिपेन्द्रलाई भावी राजाका रूपमा हेर्न र सोही अनुरूपको व्यवहार गर्न थालिएको थियो। त्यस्ताका दिपेन्द्रका निकटवर्तीहरूले उनमा गजबको प्रतिभा रहेको महसुस गरेका थिए। कुनै खास अवस्थामा एउटा रूपमा प्रस्तुत हुने उनी मौका पाउँदा अर्कै रूपमा प्रकट हुन्थे। दया, करुणा र प्रेमको मात्रा उनमा जति देखिन्थ्यो त्योभन्दा कैयन गुणा बढी क्रोध, कुण्ठा र बदलाको भावना सहित सन्काहापन पनि उनमा देखिन्थ्यो। सार्वजनिक रूपमा उनी अत्यन्त सहज ढङ्गले प्रस्तुत भई दुनियाँको मन जित्ने क्षमता राख्थे र निजी जीवनमा दिपेन्द्रको व्यवहार त्यसको ठिक विपरीत थियो। किशोरावस्थामा प्रवेश गर्दा नगर्दै उनमा आफू देशको सबैभन्दा ठुलो र शक्तिशाली मानिस भएको अनुभूति भइसकेको थियो। त्यसैले जवान भएदेखि मर्नु अघिसम्म दिपेन्द्रको निजी व्यवहार अति असामान्य रह्यो। उनको व्यवहार देखेर देख्नेहरू श्रीपा सुरेन्द्रको स्मरण गर्ने गर्थे। सुरेन्द्रले जङ्गबहादुर राणालाई त्रिशुली नदीमा घोडा सहित फाल हान्न दिएको आदेश, धरहराबाट हाम फाल्न भनेको जस्ता घटनालाई बिर्साउने व्यवहार दिपेन्द्रले पनि कहिलेकाहीँ दर्शाउँथे। दिपेन्द्र 28 वर्ष उमेरको हुँदा यस्तै एउटा घटना पोखरामा भएको थियो। राजा र राजपरिवारका सदस्यहरू वर्षमा 1-2 पटक पोखरा सवारी हुने र हिउँदको केही समय पोखरामै बिताउने एउटा परम्परा जस्तै बनेको थियो। 2056 को हिउँदमा पनि युवराज दिपेन्द्र आफ्नो दलबल सहित पोखरा सवारी भएका थिए। पुसको महिना, बिहान 7 बजेसम्म अँध्यारै हुन्थ्यो। दिपेन्द्र रत्न मन्दिरबाट निस्केर फेवाताल किनार हुँदै पैदल यात्रामा निस्कने योजना बने। दिपेन्द्रका निजी मित्र र अङ्गरक्षक तथा अन्य सुरक्षाकर्मी पनि सोही बमोजिम तयार भए। दिपेन्द्र अघि लागे। उनको ठिक पछाडि अङ्गरक्षक प्रवीण खड्का र त्यसपछि अन्य थिए। बाराही मन्दिरलाई बायाँ पारेर अलिक अघि बढेपछि दिपेन्द्र बाटैमा अडिए। हिँड्दा हिँड्दै रोकिए र भने, यो फेवातालमा पौडिएर पारी जान सक्ने कोही छ? ठिर्याउने जाडो, त्यसमाथि तालमा पौडिएर तैरने कुरा कसैको मुखबाट बाँडी छुटेन। दिपेन्द्र कुर्लिए। त्यसपछि, मलाई थाहा छ तिमीहरू कसैमा कुनै हिम्मत छैन। जाबो चिसोसँग डराउनेहरू सङ्कट आइपर्यो भने कसरी भाग्छन् भन्ने म अनुमान गर्न सक्छु। म कुनै कारणवश पानीमा खसेँ भने तिमीहरू हेरेर बसिरहनेछौ। यसरी सबलाई ललकारे र उनी अघि बढे। फेवाताल पुरै हुस्सुले ढाकेको थियो। कलिलो सूर्य किरणले बादल र हुस्सु छिचोलेर धरती सतहसम्म आफ्नो पहुँच पुर्याउन सकिरहेको थिएन। त्यसैले वातावरण अत्यन्त चिसो
तर दिपेन्द्रको द्रुत गतिको हिँडाइलाई पछ्याउँदा यात्रामा सहभागीहरूले शरीरमा न्यानोपन बढ्दै गएको महसुस गरेका थिए। हिँड्दा हिँड्दै दिपेन्द्र अचानक फेरि रोकिए। उनी रोकिएपछि उनको पछाडि हिँडिरहेको लस्कर पनि रोकियो। तिमीहरू म मरे पनि हेरिरहन्छौ हो कि होइन? च्याठिएर सोधे दिपेन्द्रले। ठिक पछिल्तिर उभिएका क्याप्टेन प्रवीण खड्काले सहन सकेनन् र जवाफ फर्काए, होइन सरकार। त्यसपछि दिपेन्द्रले भने, पक्कै होइन त? प्रवीणले भने, होइन सरकार। अङ्गरक्षक प्रवीण खड्कातिर हेर्दै उनले आदेश दिए, लौ त्यसो भए तिमी तुरुन्त फेवातालमा हाम फाल। आदेशको पालना गर्नै पर्थ्यो। प्रवीण खड्का बाटोको छेउमा बसेर आफ्नो जुत्ता, मोजा र अन्य कपडा खोली पानीमा फाल हान्ने तयारीमा लागे। त्यसरी प्रवीणले जुत्ता मोजा खोल्न लागेको देखेपछि दिपेन्द्रले अपशब्द प्रयोग गरी कम्मरमा भएको पिस्तोल निकालेर प्रवीणतिर सोझ्याउँदै च्याठिए, तँलाई मैले कपडा जुत्ता खोलेर पानीमा फाल हाल्नु भनेको हो? जुत्ता र कपडा सहित फाल हान्छस् कि सिध्याइदिउ? त्यहाँ उपस्थित सबैको होस हवास गुमेझै भयो। प्रवीण खड्का झन बढी आत्तिए। उनले गल्ती भयो सरकार, माफी पाऊ भन्दै जुत्ताको तुना कसे र कपडा सहित फेवातालमा फाल हाले। त्यसपछि दिपेन्द्रले राक्षस हाँसे झैं ठुलो अट्टहास गरे। करिब 3 मिनेटपछि प्रवीणले पानीबाट बाहिर निस्किने अनुमति पाए। तर उनले कपडा बदल्ने या ड्युटी छोडेर जाने अनुमति पाएन। दिपेन्द्रको जीवन रक्षाका निम्ति उनी लुगलुग काँप्दै पछि पछि लागिरहे। पोखराबाट फर्केपछि प्रवीणले आफ्ना पिता कुलबहादुर खड्का, जो सेनाका उच्च अधिकारी थिए, र आफ्नी पत्नीसँग निकै भावुक भएर यस दुःखद घटनाको शेयर गरेका थिए। प्रवीण खड्काका ससुरा विष्णु प्रताप शाह तत्कालीन प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो। उहाँसम्म यो कुरा पुगेपछि शाहलाई यस घटनाले दुखी र चिन्तित तुल्याएको थियो। आफ्नी प्रिय पुत्रीले माइती आएकी दिन भक्कानिँदै आफ्ना प्यारा पतिले दिपेन्द्रबाट भोग्नु परेको पीडाबारे बेली विस्तार लगाउँदा विष्णु प्रताप दम्पति पनि भावविह्वल बनेका थिए। उनले भनेकी थिइन्, बुवा, हजुरले ज्वाइँलाई त्यो चक्रव्यूहबाट बाहिर निकाल्न केही उपाय गरिबक्सनु पर्यो। तर विष्णु प्रताप आफै केही गर्न असमर्थ थिए। विष्णु प्रताप शाहले 56 को संसदीय निर्वाचन कुशलतापूर्वक सम्पन्न गराएका हुन्। तत्कालिक दरबार उक्त निर्वाचन चाहँदैनथ्यो र कुनै बहानाबाजी गरेर निर्वाचन आयोगले चुनाव स्थगित गरोस् भन्ने कामना राजदरबारको थियो। कुनै रमेशनाथ नामक व्यक्तिले प्रमुख निर्वाचन आयुक्त शाहलाई आफ्नै घरमा रात्रि भोजको निम्ति बोलाएर कुनै न्यू बनाउँदै चुनाव स्थगित गर्न सकिँदैन भनी तत्कालिक दरबारको इच्छा जाहेर गरेका थिए। शाहले चुनाव गर्नुपर्छ, गराउन सकिन्छ र सकिँदैन भन्ने कुनै पनि कारण नभएको बताएर त्यसबेला रमेशनाथलाई पानी बनाएको कुरा शाहले आफ्ना निकटस्थहरूलाई सुनाउने क्रममा लेखकलाई पनि सुनाएका थिए। त्यसरी दरबारको इच्छा विपरीत निर्वाचन सम्पन्न गरेकै कारण 2056 पौष 14 गते राजा वीरेन्द्रको जन्मोत्सवका अवसरमा मान पदवी घोषणा हुँदा त्यसमा विष्णु प्रताप शाहको नाम पर्न सकेन। विष्णु प्रतापजी आफन्त र निकटकाहरूसँग भन्ने गर्ने हुन्थ्यो, सप्ताह लगाउने, पुराण वाचन गर्ने पण्डितहरूले गोर्खा दक्षिण बाहु लगायत अनेकौं पदक पाए, तर जोखिम मोलेर निर्वाचन गराउन सक्रिय भएकाहरू कसैले पनि कुनै पदक पाएन। आफ्ना ज्वाइँ प्रवीण खड्कालाई युवराज दिपेन्द्रबाट त्यस प्रकारको संवेदनशील दुर्व्यवहार हुनुको कारण पनि कतै दरबारले मलाई चोट पुर्याउने उद्देश्यले गरेको हो कि भन्ने आशंका शाहले गरेका थिए। कारण जे भए पनि
दिपेन्द्र कुन हदसम्म अमानवीय थिए भन्ने कुराको एउटा सानो दृष्टान्त प्रवीण खड्का प्रकरणलाई मान्न सकिन्छ। सार्वजनिक रूपमा दिपेन्द्र जसरी प्रस्तुत हुन्थे त्यसलाई मानिसले मन पराएका थिए। मन पराउने प्रकारकै उनको प्रस्तुति हुने गर्थ्यो। एकैछिन भेट गरेर फर्कनेहरूको दिपेन्द्रप्रति सद्भाव, सम्मान र आकर्षण बढ्थ्यो। तर उनलाई दिनहुँ बेहोर्नु पर्ने दरबारका कर्मचारी, सुसारे, अङ्गरक्षक र परिवारका सदस्यहरूले भने उनीप्रति अलिक भिन्न धारणा बनाएका थिए। दिपेन्द्रको व्यवहारलाई उनीहरू कसैले पनि स्वाभाविक मान्न सकिरहेका थिएनन्। दिपेन्द्रका कारण उनका सुसारे र अङ्गरक्षकहरूले ठुलो शास्ति बेहोर्नु पर्थ्यो। दरबारभित्र दिनभरि सिपाहीहरूसँग फुटबल खेल्ने र साँझ सिपाहीहरूसँगै खाना खाइदिन्थे उनी। त्यसो गर्दा सिपाही त खुसी नै हुन्थे। तर युवराजाधिराजका रूपमा उनको त्यस्तो व्यवहारलाई दरबारभित्र कसैले पनि स्वाभाविक मान्न सकिरहेका थिए। बन्दुक चलाउन पनि उनी निपुण थिए। दुवै हातमा बन्दुक लिएर एकै पटक 2 निशाना लगाउन सक्ने क्षमता दिपेन्द्रमा थियो। उनी नारायणहिटी परिसरभित्रका रुखहरूमा चराका गुँड कहाँ छन् भनेर दिउँसो पत्ता लगाउँथे र रात परेपछि गुँडमा निशाना लगाएर चरा र गुँड बच्चा सहित भुइँमा खसाल्थे। यसरी दिपेन्द्रले कागका धेरै माउ र बच्चाको ज्यान लिएका थिए। राति मन्द बत्तीमा या अँध्यारोमा दौडिरहेको बिरालोलाई पनि उनी टाढैबाट गोडी चलाएर ठाउँका ठाउँ ठहरै पार्थे। त्यसैले दरबारमा राति गोली चल्यो भने त्यो या त चराको गुँड या बिरालो माथिको हमला हो भनेर बुझिन्थ्यो र दरबारमा रात परेपछि गोलीको आवाज एक प्रकारले सामान्य हुन थालेको थियो। दिपेन्द्रको यो क्रम हरेक रात जस्तै चल्थ्यो। 2058 जेठ 19 गते राति गोलीको आवाज आउँदा सुरुमा सुरक्षाकर्मी तथा अन्यले त्यस्तै ठानेका थिए। पछि मानिसको ठुलो आवाज सहितको कोलाहल र रुवाबसी भएपछि मात्र सुरक्षाकर्मी तथा त्रिभुवन सदन बाहिर रहेका आफन्त र नातेदारहरू कुनै अप्रिय घटना भयो कि भन्दै घटनास्थलतर्फ गएका थिए। दिपेन्द्रको बाल सखा प्रिया, केही नाम सच्याइएको छ यो पुस्तकमा, दिपेन्द्रको बाल सखा प्रिया र दिव्यासँग प्रेम सम्बन्ध थियो भन्ने जगजाहेर छ। तर उनी यी दुई प्रति पनि इमान्दार थिएनन्। युवतीहरूमाथि दिपेन्द्र विशेष रुचि राख्थे, यतिसम्म कि दरबारका कर्मचारीहरूमध्ये कसैकी छोरी राम्री छ भन्ने कुराको सुराग मिल्यो भने सम्बन्धित कर्मचारीलाई भेटी उनले म तिम्रो घरमा आउँछु है भन्ने गर्थे। दिपेन्द्रको चरित्रलाई बुझेर कतिपयले आफ्ना छोरीहरूलाई विदेश पढ्न पठाएका थिए। यो कुरा सुन्दा विश्वास गर्न गाह्रो पर्छ, तर भोग्नेहरूले यस्तै भोगेका थिए। विदेशमा छोराछोरी पढाउनु अरूका लागि रहर भए पनि दरबारका कर्मचारीका निम्ति चाहिँ त्यस्ताको एउटा बाध्यता बनेको थियो। आफ्नी एउटी प्रेमिकालाई दिपेन्द्रले एवर्सन गर्न लगाएको जानकारी त्रिलोचन शाह, राजु कार्की र गजेन्द्र बोहरामा मात्र सीमित थिएन। दरबारका अन्य केहीले पनि यस कुराको जानकारी पाएका थिए। दिपेन्द्र बेला बेलामा सैन्य पोसाक लगाएर दरबारबाट बाहिरिन्थे र हराउँथे। सुरुमा त राजा रानीले निकै पिर मानेर उनको खोजी पनि गर्थे, तर बारम्बार यस्तो क्रम दोहोरिन थालेपछि उनीहरूले पनि चिन्ता लिन छोडे। सानोतिनो व्यापार गरेर काठमाडौँमा बसेका पोखराका लेखनाथ नामक व्यक्तिले नागार्जुनमा एउटा सानो रिजोर्ट सञ्चालनमा ल्याएका थिए। एकपटक रिजोर्टको साँचो मागेर कैयौं दिनसम्म
कब्जामा लिँदा पनि लेखनाथले दिपेन्द्रका विरुद्ध एक शब्द बोल्न सकेन। दिपेन्द्रबाट पटक पटक यस प्रकारको हरकत भएपछि कालान्तरमा लेखनाथ रिजोर्ट नै बिक्री गर्न बाध्य भएका थिए। एक दिन कालो सिसा लगाइएको रातो गाडी नागार्जुन स्थित रिसोर्टमा रोकियो। गाडीबाट दिपेन्द्र ओर्लिए र सोझै रिजोर्टभित्र छिरे। साथमा एउटी युवती र नेपाल प्रहरीका एक अधिकृत थिए। ती अधिकृत लामो समयदेखि दरबारको अङ्गरक्षक समूहमा सामेल थिए। पछि डिआइजिपीसम्म भएर उनले अवकाश पाए। रिजोर्टभित्र पुर्याएर ती अधिकृत बाहिरिए। सोही रात मारुति भ्यानमा उनी फर्किए। तर 5 मिनेटभित्रै त्यहाँ अर्को एउटा जीप प्रविष्ट भयो। जीपबाट 6 जना मानिस ओर्लिए। नागरिक पोसाकमा रहेका उनीहरूको भाव भङ्गिमा र कपाल कटाइको शैलीले ती सुरक्षाकर्मी भएको अनुमान गर्न सकिन्थ्यो। 2 दिनसम्म दिपेन्द्र त्यहाँबाट बाहिरिएन। दिपेन्द्रका लागि आवश्यक खाना र सामानको प्रबन्ध त्यहाँ उपस्थित नागरिक पोसाकका प्रहरीले नै गरेका थिए। यस प्रकारका घटना पटक पटक हुन थालेपछि लेखनाथले आफ्नो उक्त सम्पत्ति बिक्री गरिदिएका थिए। दिपेन्द्रको मनोरञ्जनको एउटा केन्द्र बनेको थियो होटल एलो प्यागोडा सँगैको एउटा घर। अनिल, उनकी पत्नी रति, मिक्की, गजेन्द्र बोहरा, राजु कार्की र रविराज लगायतका व्यक्ति त्यस घरमा बेला बखतमा भेला हुने गर्थे। अनिल चाहिँ कहिलेकाहीँ ल्यापटप अगाडि राखेर देश निर्माणका योजना पनि दिपेन्द्र समक्ष प्रस्तुत गर्ने गर्थे। त्यस घरमा भोज भतेर, नाचगान र मनोरञ्जनात्मक क्रियाकलापहरू बढी हुने गर्थ्यो। युवराज दिपेन्द्रलाई केमा कालो पदार्थ मिलाएर खुवाउने सम्मका काम पनि सो घरमा कहिलेकाहीँ हुन्छ भन्ने चर्चा सुरक्षा कर्मीहरूका बीचमा हुने गर्थ्यो। दिपेन्द्रलाई 2046मा आफ्ना पिताबाट बहुदलीय प्रजातन्त्रको घोषणा भएको चित्त बुझेको थिएन। एकपटक सेनालाई मौका दिनु पर्थ्यो भन्ने उनको मत थियो र उनी आफ्ना हितैषीहरूसँग बुबाप्रतिको यो असन्तुष्टि बेला बेलामा प्रकट गरिरहन्थे। रानी ऐश्वर्यकी स्वकीय सचिव प्रेमा सिंह एकपटक उनले आफ्नो निवास सिफल स्थित आफ्नो घरमा रात्रि भोजको आयोजना गरेकी थिए। उक्त भोजमा दिपेन्द्रले आफ्नो पिताप्रति तीव्र असन्तुष्टि प्रकट गर्दै भनेका थिए, आई डिफर टु माई फादर, नाउ ओन्ली सोल्युसन इज बुलेट। 2055 सालको हिउँदको कुरा थियो यो। उनी बुलेट बाहेक अरू कुरामा समाधान देख्दैनथे र पटक पटक यो कुरा आफ्ना निकटस्थहरूसँग बताउने गर्थे। शक्तिशाली राजाको शक्तिशाली उत्तराधिकारी बन्ने दिपेन्द्रको चाहना ठाउँ पाउने बित्तिकै यसरी उम्लिएर पोखिने गर्थे। प्यार जङ नामक व्यक्ति फुल कर्णेल थिए नेपाली सेनामा। विक्रम सम्वत 2049 साल 50 सालतिरको कुरा हो। खरिपाटी स्थित मिलिटरी एकाडेमीमा उनलाई प्रमुख बनाइएको थियो। भविष्यमा सेनापति बनाइने योजना मुताबिक प्यारजङलाई ताराबहादुर थापा र धर्मपाल बरसिंह थापाले सो एकाडेमीको प्रमुख बनाएका थिए, जहाँ युवराज धिराज दिपेन्द्र पनि सैनिक तालिम लिँदै थिए। तर एकाडेमी प्रमुख बनेको 6 महिनामै प्यारजङलाई त्यहाँबाट हटाइयो। हरेक साँझ आफ्नी छोरीलाई समेत साथमा राखेर युवराज दिपेन्द्रलाई भोज खुवाउने गरेको र दिपेन्द्रलाई सैन्य तालिमेका रूपमा अरू सरह व्यवहार नगरेको, यस प्रकारको आरोपमा प्यारजङलाई एकाडेमी प्रमुखबाट हटाइएको थियो। प्यारजङले दिपेन्द्रलाई क्याडेटको नभई युवराजाधिराजका रूपमा व्यवहार गरेको, त्यस प्रकारको रिपोर्ट सैनिक मुख्यालय हुँदै राजदरबारसम्म पुगेपछि उनलाई जिम्मेवारीबाट मुक्त गरिएको थियो।
तालिमका क्रममा दिपेन्द्रको व्यवहार अनुशासनहीन देखियो। तालिम लिँदै गर्दा कडाई गर्ने कतिपय अधिकृतहरूलाई तँलाई पख भन्ने सम्मको शब्द प्रयोग गरेका कारण भावी राजासँग डराएर तीमध्ये केही अधिकृत जागिर मात्र होइन, देशै छोडेर पनि हिँडेका छन्। राजालाई एक झलक नजिकबाट दर्शन पाउनु मात्र पनि धेरै दुर्लभ घटना मानिने त्यस समयमा राजा, युवराजा या राजपरिवारका सदस्यहरूसँग निकटता बनाउनु हरेक नेपालीको सबैभन्दा ठुलो सपना थियो। दिपेन्द्र भविष्यमा राजा बन्ने निश्चित भएकोले उनीसँग जुन कुनै तरिकाले भए पनि निकट बन्न हरेक मानिस प्रयत्नशील रहन्थे। स्कुल क्याम्पसका सहपाठी बाहेक दिपेन्द्रसँग निकट बन्न पाउने अवसर सेनाका अधिकृतहरूलाई मात्र थियो। नराम्रो कामको साक्षी बसिदिएपछि सम्बन्धित व्यक्ति आफ्नो काबुमा रहन्छ भन्ने पुरानो मान्यता अनुरूपको व्यवहार सेनाका कतिपय अधिकृतले त्यस्ताका प्रयोगमा ल्याएको देखियो। जवान छोरी घरमा भएकाहरूमध्ये कतिपयले त छोरीको जवानी देखाएर पनि दिपेन्द्रसँग निकट बन्ने प्रयास गरेका थिए। दिपेन्द्रका अङ्गरक्षकहरू राजु कार्की र गजेन्द्र चाहिँ दिपेन्द्रका गलत कामको साक्षी बसेर निकट हुने धन्दामा थिए। कालो पदार्थदेखि युवती व्यवस्थापनसम्मका काममा उनीहरूको संलग्नता रहने गर्छ भन्ने टिप्पणी त्यसबेला हुने गर्थ्यो। राजु कार्की, गजेन्द्र र बलदेव शमशेरहरू दिपेन्द्रलाई लिएर राति राति शिवपुरी गुम्बासम्म पनि पुग्ने गर्थे।